ज्योतिष दर्पण कार्यक्रममा म ज्योतिष देवराज गौतम यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज 2077 साल असोज 1 गते, तदनुसार सेप्टेम्बर 17, 2020 आश्विन कृष्ण पक्ष औँसी तिथि 4:58 पूर्व फाल्गुनी नक्षत्र, शुभ योग बिहिबार, सूर्योदय 5:50 भयो भने सूर्यास्त भने साँझ 6:04 हुनेछ। आजको ग्रहको अवस्था यस प्रकार छ। राहु वृष राशिमा, शुक्र कर्कट राशिमा, चन्द्र सिंह राशिमा, सूर्य बुध कन्या राशिमा, शनि गुरु धनु राशिमा छ भने मंगल मीन राशिमा बसेको छ। यी त भए ग्रहको अवस्था अनि पञ्चाङ्ग। आउनुहोस् दर्शकवृन्द, आज पनि यहाँको एसएमएसबाट नै सुरुवात गरौँ। मेरो हातमा मलाई पहिलो एसएमएस मलाई प्राप्त भएको छ। समीन तामाङजी हुनुहुन्छ। उहाँको जन्म 2074 2:21 मा 2:55 भयो भने उहाँको जिज्ञासा यस्तो छ: गुरुबा मेरो बाबुको राम्रोसँग हेरिदिनु भनेर उहाँले पठाउनु भएको छ। समीन तामाङको उहाँको सुपुत्रको यो कुण्डली रहेको छ। उहाँको जन्म 21/02/2023। समीन तामाङजी, यहाँले पठाउनु भएको जन्म कुण्डली अनुसार तपाईको बाबुको राशि पर्न गएको छ कन्या राशि, राशिस्वामी बुध, हस्ता नक्षत्रको जन्म हो भने जन्म नक्षत्रको स्वामी चन्द्रमा भनेर कुण्डलीले भन्छ भने नाम सबाट नाम आयो, वर्ण वैश्य, गण देवगणमा पर्न गयो है। अब तपाईको बाबुको लागि शुभ अङ्क 6 र 4 तपाईको बाबुको लागि शुभ अङ्क हो भने शुभ ग्रहमा शुक्र, सूर्य, मंगल र बृहस्पति पनि गुरु यानी कि बृहस्पति, त्यो पनि तपाईको बाबुको लागि शुभ ग्रह पर्न गयो। अब यतापट्टि शुभ रङमा सेतो, रातो र पहेँलो शुभ रङ पर्न गयो। शुक्र तपाईको बाबुको लग्नमा गएर बसेको छ। असाध्यै हँसिलो स्वभावको, असाध्यै मिजासिलो भनेर यतापट्टि भन्छ भने अलिकति भोलिका दिनमा गएर अलिकति गुप्त ज्ञान अथवा गुप्त विद्या अथवा डीप स्टडी भन्छन् त्यसलाई, अलि रहस्यमय कुराहरूको खोज अनुसन्धान गर्ने खालको पर्न जान्छ तपाईको बाबु। भने शनि गएर 8औं भावमा गएर बसेको छ। 8औं भावमा शनि हुनु भनेको बाबुको स्वास्थ्यमा हानि नै पुर्याउनु हो। यता सूर्यले पनि सप्तम दृष्टि अष्टम भावमा दिएको छ। त्यो हिसाबले पनि अझ तपाईको बाबुलाई अलिकति गाह्रो नै बनाएको छ भनेर कुण्डलीले भन्छ। अलि होस पुर्याउनु होला। तपाईले ओम घृणी सूर्याय नमः जाप गर्न सक्नुहुन्छ बाबुको नाममा। अनि त्यस पछाडि भनेको शनिको अष्ट चिरञ्जीवीको उसको जन्मतिथिमा अष्ट चिरञ्जीवीको शान्ति पनि गर्नु हो अझ राम्रो हुन्छ भनेर कुण्डलीले भन्छ। यता चन्द्रमा 6औं भावमा गएर बसेको रहेछ। 4औं भावको मालिक 6औं घरमा गएर बस्नु भनेको त्यसलाई त्यति शुभ मानिँदैन, त्यति राम्रो मानिँदैन। चिसो सम्बन्धी रोग अलि छोड्दैन। 6 वर्षको उमेरमा र 8 वर्षको उमेरमा अलिकति बढी नै स्वास्थ्यमा हानि गर्छ भनेर भन्छ भने 6 वर्षसम्म चन्द्रमाको सेवा गरिदिनुहोस्। चन्द्रमालाई अथवा तपाईँ पिताले भए पनि उहाँको बाबुको माताले भए पनि, माता पिता जसले भए पनि पूर्णिमाको व्रत बस्दिनु भयो भने छोराको लागि राम्रो हुन्छ, छोरा स्वस्थ हुन्छ भनेर त भन्न सकिन्छ। 6 वर्ष नागिसके पछाडि शनिको 8 वर्षसम्म शनिको जप पाठ गरिदिनु होला। पिपलमा पानी चढाइदिनुहोस्। नवग्रहको जुन अन्नहरू छ 9 थरीको गेडागुडी, त्यो गेडागुडीले पिपलको बोटमा गएर चढाइदिनु भयो र कालो बत्ती 9 सुते बत्ती 9 जोरे लगेर पिपलको बोट मुनि शनिबारको दिन बिहान सूर्य उदाउनुभन्दा पहिला गएर तपाईँले त्यति गर्नुभयो भने स्वास्थ्यमा अलि सुधार, राम्रै सुधार हुन्छ। अलि मात्र होइन, राम्रै सुधार हुन्छ भनेर यतापट्टि कुण्डलीले भनेको छ। भने तपाईँको बाबुको लागि अहिले त चलिरहेको दशा भनेको चन्द्रमाकै दशा चलेको रहेछ। तपाईँको बाबुलाई चिसोबाट बचाउनुहोस्, पानीबाट बचाउनुहोस्। पानीको पनि भएछ है, नुहाइदिँदाखेरि विचार पुर्याउनु होला। अलिकति ठुलो नौलिजालसम्म
झन्डै 12 वर्ष नआउने जेलसम्म उसलाई पानीबाट बचाउनु पर्ने छ, पौडी खेल्नलाई। अथवा तपाईँको ठेगाना त यहाँ भन्नु भएन, तपाईँको घर नजिकै कुलेसोहरू, कुलोहरू, खोलाहरू, नदीनालाहरू हुन सक्छन्, अलिकति विचार गर्नुहोला। अलिकति जल सम्बन्धी भएछ यतापट्टि आएर निमोनिया, तपाईँको बाबुलाई निमोनिया हुनुपर्छ है, भएकै हुनुपर्छ, आत्तिनु पर्दैन। निमोनिया चाहिँ हुन्छ, त्यति शरीरलाई पनि तलमाथि चाहिँ केही पनि गर्दैन। आयु चाहिँ लामो लिएर आएको छ तर अलिकति रोगी हुन्छ बाबु। अब यतापट्टि आयो अहिले चलिरहेको योगिनी दशामा गएर, योगिनी दशामा सङ्कटाको दशा चलेको रहेछ। तपाईँले आफ्नो बाबुलाई कुनै पनि देवीको मन्दिरमा लिएर गएर आफूले जो सकेको पूजा सामग्रीले पूजा गरिदिनु होला है। बाबुलाई पनि सँगै लान नबिर्सिनुहोस्, बाबुलाई पनि सँगै लिएर गएर बाबुलाई त्यो लगेको जुन जति पनि प्रसादहरू हुन्छ अथवा हामीले लगेको पूजा सामग्री हुन्छ त्यो सामग्री छुवाइदिएर बाबुको नाममा पूजा गरिदिनु हो भने तपाईँको बाबुले राम्रो हुन्छ। 2082 सालसम्म त्यति राम्रो छैन, 2082बाट माथि गइसके पछाडि बल्ल अलिकति निरोगीपन बाबुमा आउँछ। हस् त, धन्यवाद समीम तामाङजी, हामीलाई आफ्नो जिज्ञासा राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरी आगामी दिनमा पनि यहाँले को एसएमएसको हामी प्रतीक्षा गर्छौँ। अब मेरो हातमा अर्को एसएमएस मलाई प्राप्त भएको छ। सुजन हुनुहुन्छ, उहाँको जन्म 2050 साल 8/2 भन्नुभएको छ। 23 बजे उहाँको 11 बजेको राति 23 बजे भनिन्छ। उहाँले जिज्ञासा केही राख्नु भएको छैन, मेरो हेरिदिनुहोस् न यति मात्र भन्नुभएको छ। सुजनजी, यहाँले पठाउनु भएको जन्म विवरण अनुसार यहाँको राशि पर्न गयो धनु राशि, बृहस्पति राशि, स्वामी भयो भने नक्षत्र पूर्वषडा नक्षत्र, नक्षत्रको स्वामी शुक्र, धबाट नाम रहन गयो, वर्ण क्षेत्री वर्ण, गण नरगणमा रहन गयो है। अब तपाईँको लागि शुभ रङमा सेतो, क्रिम कलर, रातो र पहेँलो पनि तपाईँको लागि शुभ रङ हुन्छ भने तपाईँको लागि शुभ ग्रहमा चन्द्रमा, मङ्गल र बृहस्पति तपाईँको लागि शुभ ग्रह। तपाईँको लग्नेश गएर छैठौँ भावमा गएर बसेको छ। तपाईँलाई चिसो सम्बन्धी रोग रहिरहन्छ। मामापट्टि राम्रो देखि भए तापनि स्वास्थ्यमा अलिकति तपाईँलाई चिसोले छुन सक्छ, छुन्छ नै। तपाईँलाई रुगाहरू अलिक बढी लाग्छ, अलिकति आकाशमा अलिक कालो मडारिन थालेपछि तपाईँलाई चिसो लागेर आउँछ, अलिक होस पुर्याउनु होला। तपाईँले सोमबार ओम सोम सोमाय नमः 108 चोटि जप गर्नुहोला, अथवा पूर्णिमाको दिन व्रत बस्नुभयो भने तपाईँको लागि धेरै राम्रो हुन्छ है। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोस्। तपाईँको सन्तान भावमा गएर सूर्य, मङ्गल र राहु बसेको छ, त्यो हिसाबले पनि तपाईँको त्यसमा सन्तान भावमा अलिकति गाह्रो छ। पिताको स्वास्थ्यमा अलिकति समस्या पनि देखिन्छ भने पढाइ तपाईँको ब्याचलर भन्दा माथिको पढाइमा अलिकति समस्या दिन सक्छ भनेर कुण्डलीले भन्छ। सम्भवतः ब्याचलर भन्दा माथि तपाईँलाई कटाउन गाह्रो नै पर्छ, यो ग्रहले दिएको कुरा हो। तपाईँले कटाउनु भयो भने पनि त्यो अचम्मै हुन्छ भनेर चाहिँ ग्रहले यसरी पनि भनिदिएको छ है। त्यो भएर तपाईँलाई यता कर्मपाटोमा अथवा व्यापार व्यवसायमा तपाईँलाई फलामजन्य कुराहरू गर्नु भने तपाईँको लागि असाध्यै राम्रो हुन्छ भने पार्टनर व्यवसाय सकेसम्म नगर्नुहोला, तपाईँलाई सिङ्गल नै राम्रो हुन्छ है। अब स्वास्थ्यको कुरा गर्ने हो भने अब अहिले दशा चलिरहेको छ, तपाईँको मङ्गलको दशा चलेको छ। मङ्गल भनेको यता खुट्टाको पार्ट, तपाईँको खुट्टापट्टि झमझमनी दाहिने खुट्टामा अलिकति समस्या अथवा निधारमा चोटपटक लाग्ने सम्भावना छ, टाउको दुख्न सक्ने सम्भावना अलिकति बढी देखिएको छ भनेर ग्रहले भन्छ। तपाईँले मङ्गलबार ओम गङ गणपतये नमः, ओम गङ गणपतये नमः यो जप जप्नुहोला, तपाईँको लागि शुभ हुन्छ, राम्रो हुन्छ। यता योगिनी दशामा भद्रिकाको दशा 2080 सालसम्म तपाईँको लागि राम्रो छ, धेरै आतिनु पर्दैन। तपाईँले गणेशको सेवा गरेर हिँड्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँको लागि शुभै हुन्छ भनेर कुण्डलीले भन्छ। श्रीमतीसम्मको सम्बन्धमा अलिकति वैचारिक मतभेद रहला, तपाईँभन्दा थोरै जेठो श्रीमती पर्न सक्छ, 1-2 वर्ष अथवा 1-2 महिना, 1 दिनले मात्र भए पनि जेठो पर्नुपर्छ भनेर चाहिँ ग्रहले भन्छ। अलिक अल्छी स्वभावको परे पनि न्यायप्रेमी हुन्छ, चिन्ता गर्नु पर्दैन। श्रीमती भाव अलिकति गाह्रो छ तपाईँलाई है। श्रीमतीको प्रतिको
श्रीमतीपट्टिको सम्बन्धमा अलिकति गाह्रो छ। तपाईँले ओम घृणी सूर्याय नमः अथवा सूर्यलाई हरेक दिन जल चढाउनु भयो भने तपाईँको लागि राम्रो हुन्छ। बर र पिपल एकै ठाउँ भएको ठाउँमा जब वृक्ष भएको जुन बर र पिपल वृक्ष भएको ठाउँमा गएर तपाईँ दुवैजनाले गएर अलिकति दर्शन गर्ने गर्नुहोस् शनिबारको दिन है। यति गर्नुभयो भने तपाईँको वैवाहिक सम्बन्ध सुमधुर हुन्छ भन्छ। हस्त यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा जोडिनु भयो। यसै गरी आगामी दिनमा पनि तपाईँको एसएमएसको हामी प्रतीक्षारत रहनेछौँ भन्दै यहाँबाट पनि म बिदा माग्दछु। मेरो हातमा अर्को एउटा एसएमएस मलाई प्राप्त भएको छ। उहाँको नाम चाहिँ उल्लेख भएको रहेनछ यहाँ। 2058-4-9 भन्नुभएको छ है। 2058-4 यहाँ जो कसैले पनि हामीलाई पठाउनु भएको होस् यो 58 साल 4 महिना 9 गते भनेर यहाँले पठाउनु भएको रहेछ। हेर्दै गर्नुहोस् हाम्रो कार्यक्रम। बिहानको 2:55 भनेर यसरी पठाउनु भएको छ। यहाँले पठाउनु भएको जन्म विवरण अनुसार राशि पर्न गयो सिंह राशि, सूर्य राशि स्वामी भयो भने नक्षत्र पूर्व फाल्गुनी नक्षत्र, शुक्र नक्षत्रको स्वामी, नाम टाबाट नाम आयो, वर्ण क्षेत्रीय वर्ण गण नरगणमा रहन गयो है। अब तपाईँको लागि तपाईँले जिज्ञासा केही पनि राख्नु भएको छैन। मेरो पनि हेरिदिनुहोस् न गुरुजी यति मात्र भन्नुभएको छ। ठिकै छ, तपाईँको म दशाबाट सुरु गर्छु। सबैभन्दा पहिला तपाईँको लागि शुभ ग्रह तपाईँको लागि बुध, शुक्र र शनि। तपाईँको लागि शुभ रङ हरियो, निलो, सेतो र कालो पनि तपाईँको लागि शुभ रङ भयो भने मङ्गलबार, बुधबार, शुक्रबार र शनिबार तपाईँको लागि शुभ बार पनि भयो। अब यतापट्टि आएर अहिले चलिरहेको दशामा के को छ भने अहिले चन्द्रमाको दशा चलेको रहेछ। चन्द्रमा तपाईँको घरमा आय भावको मालिक धनै कमाउनु गएको छ। अहिले तपाईँलाई धनको चञ्चलता अथवा धनले रोजगारीपट्टि तन्काउँदैछ। तपाईँ अहिले विद्यार्थी हुनुहुन्छ, तपाईँलाई धन कमाउनपट्टि अलिकति प्रोत्साहित अथवा उत्साहित गराउँछ। तपाईँलाई छोटो दूरीको यात्रा पनि गराउने योग छ। तपाईँलाई यात्रा पनि गराउँछ, चिन्ता गर्नु पर्दैन। तर अहिले पढ्ने बेला हो, तपाईँलाई धन कमाउनेतिर लाग्नुभयो भने पढाइ अलि बिचमै अचकल्टो पर्न सक्ला। यता माओवादीपट्टिको सम्बन्ध त्यति राम्रो देखिँदैन। माओवादीपट्टि सम्बन्ध अलिकति नराम्रो छ। माओवादीपट्टि पनि समस्या देखिन्छ है। अथवा शनिसँग बसेको छ भने शनि र मङ्गलको युक्ति परेको छ। मङ्गलको घरमा शनिको दृष्टि परेको छ भनेपछि अलिकति शत्रु नाशक हो। तपाईँलाई कसैले पनि कुनै पनि शत्रुको तपाईँलाई भए छैन। अलिकति रोगी बनाइदिन्छ। तपाईँलाई ब्लड प्रेसर लो हुन्छ भने शिरमा टाउकोमा समस्या, टाउकोमा चोटपटक, टाउको दुख्ने समस्या होला, दाँत बिगारेको हुनुपर्छ। तपाईँलाई पक्कै पनि कुकुरले टोक्नुपर्छ अथवा धारिलो दाँत भएको जनावरले तपाईँलाई टोकेको हुनुपर्छ। तपाईँ ती कुराबाट यदि टोकेको छैन भने पनि तपाईँले होस गर्नुहोस् है। तपाईँलाई ती कुराको भय चाहिँ छ। तपाईँको दाहिने हातमा अलिकति समस्या आउन सक्छ, दाहिने निधारपट्टि चोटपटक लाग्नै पर्छ भनेर कुण्डलीले भन्छ भने चन्द्रमाको दशा चल्दाखेरि अहिलेको रिसेन्ट पिरियडमा तपाईँलाई रोजगारीको भाव अथवा रोजगारीतिर लम्काउन सक्छ, तन्काउन सक्छ। तपाईँले यता पहिला आफ्नो काम के हो त्यतापट्टि लाग्नुहोला। तपाईँ अहिले विद्यार्थी हुनुहुन्छ भने विद्यार्थी गर्नुहोस्, होइन भने रोजगारीतिर त राम्रो छँदै नै छ। यता सङ्कटको महादशा रहेछ। तपाईँले लगानी गर्ने अवसर पटक्कै छैन। तपाईँ लगानी नगर्नुहोस्। तपाईँलाई अहिले चारैतिरबाट सङ्कट छ। तपाईँलाई आफ्नो साथीभाइबाट तिरस्कार, आफ्नो जति पनि इष्टमित्र छरछिमेक छन् त्योबाट सबैबाट तपाईँलाई नराम्रै अथवा दोषी नै ठहराउँछन्। तपाईँको सामान्य हराउन सक्ने सम्भावना छ। तपाईँलाई जन्डिस हुने सम्भावना छ। अलिकति विचार पुर्याउनु होला भन्दै यहाँबाट पनि म अहिले बिदा लिन चाहन्छु। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला है। अब मेरो हातमा अर्को एसएमएस मलाई प्राप्त भएको छ। राकेश सोनी भन्नुभएको छ इन्डियाबाट। उहाँले आफ्नो विवरण पठाउनु भएको छ। 1994 4 महिना 15 गते भनेर यसरी। राकेशजी यहाँले पठाउनु भएको जन्म विवरण अनुसार राशि पर्न गयो वृश्चिक राशि, राशि स्वामी मङ्गल, ज्येष्ठ नक्षत्र भयो, बुध नक्षत्रको स्वामी, यीबाट नाम रह्यो भने वर्ण विप्र गण राक्षस गण। तपाईँले आफ्नो जिज्ञासा समग्र भविष्य मात्र भनेर यसरी पठाउनु भएको रहेछ। तपाईँको कुण्डलीमा शुक्र लग्नमा बसेको छ,
सूर्य बुध तेस्रो स्थानमा बसेको छ, मङ्गल घरमा बसेको छ। मङ्गल आफू गएर खर्च भाव यानि कि 12 भावमा गएर बसेको छ भने चन्द्रमा पिता घरमा गएर बसेको छ। यता शनि धन भावमा अथवा आय भावमा गएर बसेको छ भनेर कुण्डली भन्छ। भने तपाईँको लागि शुभ रङ कालो, नीलो, सेतो र हरियो तपाईँको लागि शुभ रङ हो। शुभ ग्रहमा शनि, बुध र शुक्र। तपाईँले हीरा धारण गर्नुभयो भने अथवा टोपाज तपाईँले धारण गर्नुभयो भने तपाईँको लागि शुभ हुन्छ, राम्रो हुन्छ, भाग्यको वृद्धि हुन्छ, वृद्धि गराउँछ भनेर यतापट्टि कुण्डली भन्छ। तपाईँ साह्रै मसिनो स्वरले कुरा गर्ने खालको व्यक्ति हुनुहुन्छ, नम्र हुनुहुन्छ भनेर कुण्डली भन्छ। अलि अल्छी स्वभावको पनि हुनुहुन्छ। तपाईँको धन आगमन तपाईँको लागि 36 वर्षभन्दा पछाडि गएपछि मात्र अलिकति धन सञ्चय हुनसक्छ अथवा सञ्चित हुनसक्छ, बच्न सक्छ। नभए तपाईँको खर्च चाहिँ असाध्यै हुन्छ। खर्च केमा हुन्छ भन्दा तपाईँलाई लुगा लगाउनेमा, ड्रेसअपमा, गहनामा अथवा वाहन साधनमा यी आदि कुरामा तपाईँलाई असाध्यै मन लाग्छ भन्छ। इलेक्ट्रोनिक सामानहरूमा यी कुरामा तपाईँको असाध्यै खर्च हुन्छ भनेर कुण्डलीले भन्छ। अलिकति आफ्नो खर्चमा कन्ट्रोल गर्नुहोला। तपाईँले बिहिबारको दिन ओम ब्रीम बृहस्पते नमः, ओम ब्रीम बृहस्पते नमः यो जप्नु भयो भने तपाईँको लागि शुभ हुन्छ, राम्रो हुन्छ भनेर कुण्डलीले भन्छ। भने तपाईँको पढाइ भाव त्यति राम्रो छैन, पढाइ बिग्रिनुपर्छ भनेर कुण्डलीले भन्छ। अलिकति पढाइ पक्कै पनि बिगार्ला, अलिकति होस पुर्याउनु होला है। अलि होस पुर्याएर गर्नुहोस्। तपाईँले शनि भगवानको दर्शन गर्ने अथवा कागलाई खानेकुरा खुवाउनु भयो भने शिक्षा भाव तपाईँको अलिकति राम्रो हुँदै जान्छ। नत्र भने तपाईँलाई शिक्षा आर्जन गर्नमा अलिकति कठिनाइ नै छ भनेर कुण्डलीले भन्छ। अब अहिले चलिरहेको दशामा तपाईँको शुक्रको महादशा चलेको रहेछ। शुक्रको महादशा चल्दा तपाईँले श्रीमती प्राप्ति, सन्तान प्राप्ति, घर जग्गा वाहन यी आदि कुराको प्राप्ति तपाईँलाई प्राप्ति नै प्राप्ति हो, पक्कै पनि राम्रै हुन्छ भनेर कुण्डलीले भन्छ। तपाईँले आतिनु पर्दैन। अहिले समय तपाईँको एकदमै राम्रो छ भनेर यता भन्न सकिन्छ। हस्त यहाँलाई पनि धेरै धन्यवाद। राकेश सोनीजी हुनुहुन्थ्यो, उहाँबाट हामी बिदा माग्दछौँ। आदरणीय दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ मिथिला नेपाल टेलिभिजनमा ज्योतिष दर्पण कार्यक्रम, त्यो पनि प्रत्यक्ष प्रसारण। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? तपाईँले यदि हाम्रो कार्यक्रम अहिले प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ भने हाम्रो कार्यक्रम लाइक गर्नुहोला, सेयर गर्नुहोला। तपाईँलाई समस्या नहोला, तर तपाईँको कुनै पनि इष्टमित्र अथवा साथीहरूमा केही न केही समस्या भएको हुन्छ होला र तपाईँको जिज्ञासा नभए पनि उक्त व्यक्तिको जिज्ञासा हुनसक्छ। त्यसैले तपाईँको सानो एउटा सेयरले उहाँलाई को जुन जिज्ञासा छ त्यो जिज्ञासा मसँग आइपुग्छ र मैले उहाँलाई उचित परामर्श दिन सक्षम हुन्छु। तपाईँको सेयर अथवा तपाईँले जुन कमेन्ट गर्नुहुन्छ त्यो तपाईँले गरिदिनु भयो भने धेरै राम्रो हुन्छ भनेर म यहाँहरूलाई अनुरोध गर्दछु। र अब मेरो हातमा अर्को SMS छ। नम्रता बोगटी लमजुङबाट हुनुहुन्छ। गुरुजी, मेरो घरको भर्याङ घडीको उल्टो दिशापट्टि घुमेको छ, के यो ठिक छ? यदि छैन भने यसको उपाय के होला भनेर भन्नुभएको छ। नम्रता बोगटीजी, तपाईँले आफ्नो भर्याङको त भन्नुभयो घडीको उल्टो अथवा सुल्टो, तर त्यो भर्याङ घरको कुन दिशामा छ? जस्तै पूर्व उत्तर, पूर्व दक्षिण, पश्चिम दक्षिण अथवा पश्चिम उत्तर, यो चारवटा भागमा कतापट्टि छ त्यो चाहिँ भन्नु भएन। किनभने हामीले जब भर्याङ राख्छौँ त्यसको एन्टी क्लकवाइज र क्लकवाइज भनेर दुई किसिमले भर्याङ घुम्छ। ती भर्याङ यदि ईशान कोणमा तपाईँको भर्याङ छ भने एन्टी क्लकवाइज एकदम ठिक छ। ईशान भनेको पूर्व उत्तर, पूर्व उत्तरमा यदि तपाईँको भर्याङ छ भने र यो एन्टी क्लकवाइज छ भने त्यो राम्रो शुभ हो। यदि तपाईँको घरमा पूर्व र दक्षिण, पूर्व भनेको घाम उदाउने ठाउँ हो, घाम उदाउने दिशाको दक्षिणपट्टि भाग अथवा दाहिनेपट्टि तपाईँ घर जुन छ घरको पूर्वपट्टिको पनि दाहिनेपट्टिको कुनातिर भर्याङ छ भने पनि ठिकै हो। यदि यो दुई स्थानभन्दा बाहेक कुनै पनि स्थानमा तपाईँको घरमा भर्याङ घडीको उल्टो दिशातिर छ भने त्यो चाहिँ शुभ होइन। यसरी बुझ्नुपर्छ। अब
शुभ र अशुभ त मैले भनिहालेँ र यति मात्रै गरेर पनि हुँदैन, किनभने भर्याङमा इनर्जी अथवा औरा, भर्याङको औरा पनि हामीले चेक गराउनु भयो भने तपाईँलाई धेरै राम्रो हुन्छ, तपाईँलाई अझ क्लियर हुन्छ कि त्यो भर्याङ उल्टो छ कि सुल्टो छ, अथवा त्यसले पोजिटिभ कुरा दिएको छ कि नेगेटिभ कुरा दिएको छ भन्ने कुरा तपाईँलाई स्पष्टै हुन्थ्यो है। अब त्यसको लागि तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ 9851193790 9851193790 मा फोन गर्नुहोस्। मैले तपाईँलाई त्यस पछाडि डिटेलमा भर्याङको विषयमा डिटेलमा तपाईँलाई जानकारी गराउनेछु। अब कुरा आयो, यदि यो ठिक हो भने त ठिकै छ, यदि ठिक होइन भने उपाय के होला भनेर यसरी जिज्ञासा राख्नुभएको छ। यदि तपाईँको त्यो स्थान, मैले भनेको दुईटा स्थानभन्दा बाहेक कुनै पनि स्थानमा भर्याङ छ भने त्यो वास्तुय हिसाबमा ठिक होइन। त्यसलाई के गर्नुपर्छ भन्दा, अब अरू केही पनि गर्नु हुन त तपाईँले जुन भर्याङको बिचमा क्लकवाइज डिरेक्सनमा घुमेको एउटा स्प्रिङ पाउँछ, त्यो कप्परको स्प्रिङ भयो भने धेरै बेटर हुन्थ्यो। त्यो भर्याङको ठ्याक सेन्टर पार्टमा, अन्डरग्राउन्डमा भनौँ न, भुइँ जमिनमा गाड्नुपर्छ एउटा। त्यसरी पनि त्यसलाई सुल्टो बनाउन सकिन्छ। अर्को कुरा भनेको ऐना, जुन मिरर हुन्छ, ऐनाबाट पनि तपाईँले घरको भर्याङलाई सही पार्न सक्नुहुन्छ। तर तपाईँको घरको भर्याङको डिरेक्सन कुन डिरेक्सनमा छ भन्ने कुरा जबसम्म मलाई थाहा हुँदैन, यो स्थानमा राख्नुहोस् भनेर म भन्न चाहिँ सक्दिनँ। एउटा कुरा विचार गर्नुहोस्, तपाईँले ऐना राख्दाखेरि चाहिँ बहुत विचार पुर्याउनुपर्छ है। यसले नराम्रो हानि गर्छ, ठुलो असर गर्छ, तपाईँको स्वास्थ्यमा प्रतिकूल असर बनाउँछ यसले। त्यो भएर भर्याङमा सितिमिति ऐना कसैले पनि नराख्नु होला। यदि वास्तुशास्त्री अथवा तपाईँले कुनै गुरुजीलाई, जान्ने गुरुजी वास्तुशास्त्री नै बोलाएर तपाईँले गराउनु भयो भने तपाईँ, अब त्यसमा म केही भन्दिनँ, गराउनुहोस्। तर आफ्नो खुसीले भर्याङमा ऐना राख्ने काम गर्दै नगर्नुहोस्। तर राख्नै पर्यो भने केसँग राख्न सक्नुहुन्छ भने तपाईँले अरू कुरा गरे पनि नगरे पनि तपाईँले स्वस्तिक चिन्ह एउटा चाहिँ राख्न सक्नुहुन्छ है। स्वस्तिक चिन्ह राख्नुहोस्। स्वस्तिक चिन्ह राख्नुभयो भने पनि भर्याङको जुन अशुभतालाई शुभतामा लिएर आउँछ, पोजिटिभ भाइब्स चाहिँ दिन्छ। यति गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। लमजुङ नम्रता बोगटीजी, यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई मैले भनिहालेँ, तपाईँलाई थप जानकारीको लागि मैले मोबाइल नम्बर दिएको छु, त्यो मोबाइल नम्बरमा सम्पर्क गर्नुहोस्, म उचित परामर्श गराउनेछु तपाईँलाई। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा जोडिनु भयो। आगामी दिनमा पनि तपाईँबाट यस्तै एसएमएसको हामी आशा गर्दछौँ। अब मेरो हातमा अर्को एसएमएस छ, कृष्णचन्द ठकुरी बैतडीबाट हुनुहुन्छ उहाँको 2052-6-2 भनेर यहाँले यसरी पठाउनु भएको छ। उहाँले दिन दशा के छ भनेर यसरी बुझ्नु पठाउनु भएको छ। कृष्णचन्द ठकुरीजी बैतडीबाट, यहाँको जन्म विवरण अनुसार जन्म राशि पर्न गयो मिथुन राशि, बुध राशि, स्वामी आद्र नक्षत्र, खबाट नाम सुरु भयो, वर्ण शूद्र वर्ण भने गण नरगणमा पर्न गयो। अब तपाईँको लागि शुभ ग्रहमा चन्द्रमा, मङ्गल र बृहस्पति शुभ ग्रह हो। शुभ रङमा सेतो, रातो र पहेँलो। तपाईँले पुखराज धातुमा, पुखराज जुन औँठीमा स्टोनमा पुखराज धारण गर्नुभयो भने तपाईँको भाग्य वृद्धि गराउँछ भनेर यतापट्टि भन्छ भने तपाईँ रोगी मान्छे हुनुहुन्छ, तपाईँ साह्रै रोगी हुनुहुन्छ, शिर सम्बन्धी समस्या होला, टाउकोमा एकदमै समस्या आउनुपर्छ तपाईँको भने, यता हात खुट्टा जोड्नेहरू पनि दुख्न सक्ने, तपाईँको दाहिनेपट्टि हातमा पोलेको डामेको हुनुपर्छ भनेर कुण्डलीले भन्छ भने, मन एकदम कमजोर छ, तपाईँले यता राइट करेक्ट डिसिजन गर्नलाई धेरै गाह्रो छ, तपाईँको मन एकदमै आतिन्छ, तपाईँलाई चिसो सम्बन्धी पनि रोग होला, यतापट्टि जन्डिसको पनि सङ्केत देखिन्छ, जन्डिस पनि भएको छ, तपाईँलाई पत्थरीको पनि समस्या देखिन्छ भने अलिकति रोगी टाइपको पर्नुभयो, अलि रोगी हुनु रहेछ। तपाईँले के गर्नु पर्यो भन्दा, सबैभन्दा सुरुमा ओम ब्रीम बृहस्पति नमः विपरीत राजयोग बनाएर बसेको छ। बृहस्पतिले तपाईँको लागि शुभ हुन्छ, धर्म भाव अथवा भाग्य स्थानको पनि मालिक हो, तपाईँको भाग्यमानी त हुनुहुन्छ। स्वस्थ शरीरको लागि तपाईँले यतापट्टि बृहस्पतिको जप गर्नुभयो भने अथवा मन्त्र पढ्नुभयो भने तपाईँको लागि धेरै शुभ हुन्छ। बिहिबारको दिन 108 चोटि ओम ब्रीम बृहस्पति नमः यति जप गर्नुहोस्, त्यसपछि तपाईँलाई शुभ हुन्छ भन्छ भने अहिले चलिरहेको दशामा तपाईँलाई बृहस्पतिकै दशा लागेको रहेछ। बृहस्पतिको दशा लाग्दाखेरि यतापट्टि मङ्गल घरमा बृहस्पति छ, मङ्गल घरमा बृहस्पति हुनु र यतापट्टि पिताको पनि स्वास्थ्यको
स्वास्थ्यको स्थान हो त्यो। पितालाई मङ्गलको सप्तम अथवा मङ्गल र राहुको सप्तम दृष्टि परेको छ, पितालाई को स्वास्थ्यमा हानि गराउँछ, पिताकोलाई अलिकति गाह्रो छ भन्न सकिन्छ भने पितालाई चौतर्फी रूपमा दबाव तनावहरू पनि सृजना भएको छ भनेर तपाईँको कुण्डली हेर्दाखेरि थाहा हुन्छ। उहाँले के गर्नु पर्यो भने ओम गङ्गणपति नमः अथवा गणेशको सेवा गरेर अगाडि बढ्नु हो भने राम्रो हुन्छ। गणेशको सेवा गर्नुहोस् भन्नुहोस्। यतापट्टि तपाईँले चाहिँ शनिबारको दिन शनि भगवानको अथवा पिपलमा पानी चढाउनु गर्नुहोस्। अझ तपाईँको स्वास्थ्य चाहिँ अझ स्वस्थकर भएर जान्छ, स्वस्थ हुन्छ, राम्रो हुन्छ भनेर यता भन्न सकिन्छ। हस्त धन्यवाद यहाँलाई। यहाँ हुन्थ्यो कृष्णचन्द्र ठकुरीजी बैतडीबाट हाम्रो कार्यक्रम हेर्दै गर्नु होला है। अब मेरो हातमा अर्को एसएमएस मलाई प्राप्त भएको छ। कृजन केसी ललितपुरबाट 2060 साल 1 महिना 3 गते भनेर यसरी आएको छ। कृजनजी यहाँको जन्म विवरण अनुसार राशि पर्न गयो कन्या राशि, राशि स्वामी बुध, चित्रा नक्षत्र, मङ्गल नक्षत्रको स्वामी, नामअक्षर पोबाट आयो, वर्ण वैश्य वर्ण भन्छ भने गण चाहिँ राक्षसगणमा रहन गयो। अब तपाईँको यता रोग ऋण शत्रुको भावमा सूर्य बसेको छ। सूर्य बस्नु, सूर्य र बुध छ, बुधादित्य योग पनि बनाएको छ। राजयोग हो यो, राजयोग बनाउँदाखेरि करिब करिब शुभै हुन्छ भन्छ पनि। यता शनिको दृष्टि, शनिको तेस्रो दृष्टि शिरमै गएर बसेको छ। शिरमा दृष्टि दिँदाखेरि अलिकति समस्या दिन्छ। बृहस्पति गएर तपाईँको भाग्यस्थानमा गएर बसेको छ। भाग्यस्थानमा अथवा आफ्नो कुलकुल्यानको स्थानमा पनि गएर बसेको हुनाले तपाईँले के गर्नु पर्यो भने तपाईँ कुल बिग्रेको छ, कुलमा कुल्यानको पूजा गर्नुहोस्। आफ्नो यदि तपाईँ व्रतबन्ध गरेर तपाईँ व्रतबन्ध तपाईँको भइसकेको छ भने तपाईँले पनि गर्न मिल्छ कुलकुल्यानको पूजा। तपाईँले कुनै पनि सङ्क्रान्ति, मसन्त, औँसी, पूर्णिमा यी कुराहरूमा तपाईँले अरू गरे पनि गर्न सके पनि नसके पनि जल चढाएर धुपबत्ती मात्र गर्नुभयो भने पनि तपाईँको लागि धेरै राम्रो हुन्छ। तपाईँ त्यो गर्नुहोला। तपाईँलाई यता कुलको दोष छ र यता पितृदोष पनि देखिन्छ। शनि अष्टम भावमा हुनु भनेको पितृदोषको कारक पनि हो। पितृदोष अलिकति दिन्छ। तपाईँ गहिरो सोच अथवा अनुसन्धानतिर लाग्ने व्यक्ति हो। गहिरो सोच, अनुसन्धान यी कुरामा तपाईँलाई धेरै राम्रो छ। तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँले भूमिगत कुराहरू अथवा जुन पर्दा पछाडिको कुराहरू जान्नको लागि तपाईँलाई धेरै उत्सुक पनि हुनुहुन्छ। तपाईँलाई टेक्निकल लाइनमा बढी अगाडि बढाउँछ, टेक्निकल लाइनमा लगाउँछ भनेर चाहिँ यता ग्रहले भनेको छ। तपाईँ एकदमै बुद्धिजीवी वर्गमा पनि पर्नुहुन्छ। बृहस्पति आएर 9औं भाव यानि कि भाग्य भावमा छ भने शुक्र गएर पञ्चम भावमा छ। यता पिताको स्वास्थ्य राम्रै छ, त्यति नराम्रो छैन। पिताको स्वास्थ्य राम्रो छ भने पिता अलि यस आराम गर्ने खालको त उहाँलाई चाहिँ विभिन्न कुराको सुख सुविधाको चाहिँ प्राप्त हुन्छ। हात्ती घोडा यी कुरा पाल्ने खालको अथवा हात्ती घोडाको योग परेको यी कुराहरू भन्छ भने पितालाई चाहिँ त्यस्तो खालको छ। अब अहिले हात्ती घोडा भन्ने कुरा भएन, गाडी वाहन साधन यी कुराहरूले चाहिँ भरिपूर्ण हुन्छन्, गराउँछ तपाईँको पितालाई भनेर यतापट्टि दिन्छ भने तपाईँको शिरमा केतु पनि गएर बसेको छ। केतु भनेपछि तपाईँले शिवको मन्दिरमा गएर तपाईँले जल अथवा दुध चढाउनु पर्यो। नाग सम्झेर दुध चढाउनुहोस् है। दुध चढाउँदाखेरि शिवको मन्दिर उता हो, शिवलिङ्ग अथवा शिवको मन्दिरमा नाग राजा सम्झेर गर्नुभयो भने तपाईँलाई धेरै शुभ हुन्छ। भने तपाईँले एउटा कुरा अर्को पनि गर्नुहोस्, भैरवको पनि सेवा गर्नुहोस्। भैरवको सेवा गर्दाखेरि धेरै राम्रो हुन्छ भनेर भन्छ भने धन आगमन मजासँग हुन्छ। तपाईँको धन भावमा गएर चन्द्रमा बसेको छ। अनेकतिरबाट अनेक थरीको धन तपाईँलाई धनको लाभ प्राप्त हुन्छ। बृहस्पति धन भावको मालिक पनि यतापट्टि भाग्यस्थानमा गएर बसेको हुनाले तपाईँले भोलिका दिनमा गएर मनक्कै धन आगमन गर्न सक्नुहुन्छ, चिन्ता गर्नु पर्दैन भनेर कुण्डलीले भन्छ। हस्त कृजन केसीजी ललितपुरबाट यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोस्। आगामी दिनमा पनि यसरी यहाँको एसएमएसको प्रतीक्षा गर्नेछौँ। अब मेरो हातमा अर्को एसएमएस मलाई प्राप्त भएको छ। रमा चौधरी दमकबाट हुनुहुन्छ, दमक 4। गुरुजी, मेरो पसल दक्षिणपट्टि फर्केको छ। अब त्यो पसल राम्रो चलाउनको लागि कहाँ के गर्नुपर्छ भनेर यसरी भन्नुभएको छ। रमा चौधरीजी दमकबाट यहाँलाई स्वागत छ। रमाजी, हाम्रो कार्यक्रम तपाईँ त्यति टाढा भए पनि हेर्नुहुँदो रहेछ, त्यसको लागि धन्यवाद।
तपाईँले पसल त लिनुभएछ, मेरो विचारमा तपाईँले पसल भर्खर लिनुभएको र के गर्दा कसरी चलाउन सकिन्छ भन्ने खालको जिज्ञासा गर्नुभएछ। तपाईँले सबभन्दा सुरुमा के गर्नु पर्यो भन्दा तपाईँको पसलबाट पूर्व र उत्तरपट्टि जता घाम झुल्किन्छ त्यसको उत्तरपट्टिको पार्टमा तपाईँले सबभन्दा पहिला गणेशको, लक्ष्मीको अथवा कुबेरजी तपाईँको आफ्नो धर्म संस्कृति अनुसार भीमसेनको यी कुराहरूको तपाईँले तस्बिर अथवा फोटो राख्न सक्नुहुनेछ। त्यति राख्नुहोस् पहिला सबभन्दा सुरुमा। त्यो देव स्थान हो, त्यहाँ जल स्थान हो, जल पनि राख्नुहोस्, घडामा पानी भरेर जहिले पनि फेर्ने गर्नुहोस्। अनि तपाईँले पसल त भन्नु, तपाईँको के सम्बन्धी पसल हो त्यो चाहिँ खुलाउन बिर्सिनु भएछ। पहिला त्यो पनि खुलाएको भए अझ बेटर हुन्थ्यो। तपाईँको दक्षिणपट्टि फर्केको पसलमा एउटा कुरा के गर्नुहोस् भने वास्तु एकचोटि हेर्न पाएदेखि अझ राम्रो हुन्थ्यो। दक्षिणपट्टि फर्केको पसलमा इनर्जीहरू सर्लक्क बाहिर जान्छ। त्यहाँबाट तपाईँले मुख्य कुरो द्वार कहाँ राख्ने, भित्र प्रवेश गर्ने, पसलमा प्रवेश गर्ने ढोका कहाँ छेउ राख्ने भन्ने कुरा हुन्छ। सबैभन्दा पहिला आफ्नो सटरको लम्बाइ हेर्नुहोस्, त्यसको बीच भागमा जानुहोस्। त्यो बीच भागमा चिन्ह लगाएर त्योबाट दाहिनेपट्टि पसलपट्टि फर्किँदाखेरि दाहिनेपट्टिको ठाउँमा त्यहाँ चाहिँ ग्याप राख्नुहोस् र त्यहीँबाट ओहोरदोहोर गर्नुहोस्, तपाईँको लागि शुभ हुन्छ। दोस्रो कुरा भयो। तेस्रो कुरा भनेको तपाईँको यदि पसलमा आगो जन्ने तपाईँको होटल रेस्टुरेन्ट हो भने तपाईँले पूर्वको दाहिनेपट्टि आग्नेयकोण हो, पूर्व र दक्षिणको कुना आग्नेयकोण भनिन्छ त्यसलाई। त्यो स्थानमा आगो जन्ने कुराहरू अथवा मेसिनरी कुराहरू छ भने मेसिनहरू त्यहाँ लगेर राख्नुहोस्। अझ विशेष गरी इलेक्ट्रोनिक्स सामानहरू, इलेक्ट्रिकबाट चल्ने मेसिनहरू केही छ भने त्यो ठाउँमा त्यो स्थानमा त्यो लगेर राख्नुहोस्, अझ शुभ हुन्छ। र अन्तमा तपाईँले गर्नुपर्ने कुरा के भने तपाईँको पसलको दक्षिणपट्टि त अब ओपन भइहाल्यो, तर त्यसमा सकेसम्म तपाईँले हेभी कुरा राख्नुहोस् र त्यो ठाउँमा गरम बनाउनुहोस्, गरम चिज राख्नुहोस्, हेभी कुरा राख्नुहोस्। तपाईँले सोकेसहरू सबै दक्षिणपट्टि पार्टमा राख्नु होला सकेसम्म। यसो गर्नुभयो भने तपाईँको लागि शुभ हुन्छ। यदि यहाँबाट पनि तपाईँको अब यति मात्र गरेर त हुँदैन, तपाईँको दक्षिणपट्टि फर्केको पसलमा इनर्जीहरू भाग्छ भन्छ भने पश्चिम र दक्षिणपट्टिको कुनामा चाहिँ तपाईँले सकेसम्म जति सक्नुहुन्छ त्यति हेभी कुरा राख्नुभयो भने तपाईँको पसलको लागि राम्रो हुन्छ भनेर भन्न सकिन्छ। रमा चौधरी हुनुहुन्थ्यो यहाँ दमकबाट, यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा जोडिनुभयो। त्यसको लागि फेरि पनि यहाँबाट यस्तै यस्तै एसएमएसको आशा अथवा प्रतीक्षा गर्दछु। अब मेरो हातमा अर्को एसएमएस मलाई प्राप्त भएको छ। सुजता तामाङ दाङ, हाल अस्ट्रेलिया, 2070 साल 10 महिना 2 गते 2:45 AM भन्नुभएको छ। मेरो छोराको दिन दशा बताइदिनु होला भनेर भन्नुभएको छ। सुजाता तामाङ हुनुहुन्छ। यहाँले पठाउनु भएको जन्म विवरण अनुसार यहाँको बाबुको राशि पर्न गयो मिथुन राशि, राशि स्वामी बुध, पुनर्वसु नक्षत्र, बृहस्पति नक्षत्रको स्वामी, नाम हाबाट आयो भने वर्ण शूद्र वर्ण, गण देव गणमा पर्न गयो है। तपाईँको छोराको लागि शुभ रङ रातो पहेँलो र सेतो शुभ रङ हो भने शुभ ग्रहमा गुरु, मङ्गल र चन्द्रमा तपाईँको बाबुको लागि शुभ ग्रह। तर चन्द्रमा तपाईँको बाबुलाई पानी सम्बन्धी भएछ, अलिकति होस पुर्याउनु होला, चिसोले छुन सक्छ। 8 वर्षको बेलामा तपाईँको छोरालाई साह्रै गाह्रो पर्छ, सन्तानलाई गाह्रो पर्छ। तपाईँले चन्द्रमाको अहिले नै तपाईँ के गर्नुहोस् भने चन्द्रमाको सेवा गर्नुहोस्। चन्द्रमा पूर्णिमाको दिन व्रत बस्नुहोस्। पूर्णिमाको दिन व्रत बस्नुभयो, छोराको नाममा अथवा छोराको नाममा व्रत बस्नुभयो भने तपाईँको छोराको स्वास्थ्यमा अलिकति अलि होइन धेरै नै सुधार आउँछ भनेर भन्छ भने सोमबारको दिन ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः यो जप दिनुभयो भने तपाईँको बाबुको लागि राम्रो हुन्छ। अब अहिले 7 वर्ष पुरा भएर 8औँमा लाग्न लागेको छ। आउने वर्ष तपाईँको छोराको लागि साह्रै नराम्रो छ, विचार गर्नुहोला। हरेक सोमबारको दिन शिवको मन्दिरमा गएर दुध पनि चढाउनुहोस्। राहु यता शिरमा छ, राहु र शनि गएर शिरमा बसेको छ भने शुक्रको घरमा बसे तापनि अन्य पापी अथवा क्रूर पापी ग्रहले दृष्टि दिएको छैन, तैपनि तपाईँको बाबुको टाउको सम्बन्धी समस्या छ, टाउकोमा पक्कै पनि चोटपटक लाग्नै पर्छ भनेर यता दिन्छ भने अहिले त तपाईँको स्वास्थ्यमै खराबी देखिन्छ। छोरालाई अलिकति होस पुर्याउनुहोस् है। निमोनियाको पनि सङ्केतहरू देखिन सक्छ, निमोनिया हुनसक्छ भनेर कुण्डलीले भन्छ भने तपाईँको बाबुको अहिले दशामा
यता शनिको दशा चलेको रहेछ। तपाईँकोले के गर्नु पर्यो भने यता नेपालमा को हुनुहुन्छ त्यहाँ अझ त्यही अस्ट्रेलियामा पनि पिपलको बोर्ड छ भने पिपलको बोर्डमा तपाईँले गएर बिहान सबेरै गएर जल चढाउनुहोस्। नेपालमा भयो भने पनि यता स्वस्ति शान्ति गराइदिनुहोस्। तपाईँले नवग्रहको जुन गेडागुडी छ त्यो पनि चढाइदिनुहोस्, कालो बत्ती चढाइदिनुहोस्, बाबुको नाममा पूजा नै गरिदिनुहोस्। पूजा गर्नुभयो भने अझ राम्रो हुन्छ। अष्ट चिरञ्जीवीको पनि पाठ लगाउन सक्नुहुन्छ। तपाईँको बाबुको अब जन्मतिथि आउँदैछ, यो तिथिमा पारेर तपाईँले अष्ट चिरञ्जीवीको पूजापाठ गरिदिनु भयो भने तपाईँको लागि धेरै राम्रो हुन्छ, बाबुको लागि धेरै राम्रो हुन्छ भनेर भन्न सकिन्छ। यता योगिनी दशामा गएर योगिनी दशामा भ्रामरीको रहेछ। भ्रामरीको दशामा पनि साह्रै नराम्रो हो, अलिकति गाह्रो पनि नै पार्छ है। तपाईँले मङ्गलको पनि मङ्गलबार गणेश भगवानको पनि सेवा गर्न पर्यो भन्छ है। त्यति गर्नुहोस्, तपाईँको बाबुको स्वास्थ्य चाहिँ राम्रो हुन्छ, सुमधुर हुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ मिथिला नेपाल टेलिभिजनमा ज्योतिष दर्पण कार्यक्रम। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? सुझाव सल्लाह अनि प्रतिक्रिया, आफ्नो जिज्ञासा पनि राख्नुहोला। हामीलाई आफ्नो घरको नक्साहरू यस्तो छ भने, घर बनाउनुहुन्छ भने घरको नक्साहरू पनि तपाईँले PDF जुन फाइल छ त्यो फाइललाई हाम्रो मिथिला नेपाल टेलिभिजन हाम्रो फेसबुक पेज हो। यो फेसबुकमा गएर तपाईँले म्यासेन्जरबाटमा पठाउनु पनि सक्नुहुन्छ। ज्योतिष दर्पण भनेर अर्को पेज पनि छ, त्यसमा गएर पनि तपाईँले आफ्नो PDF फाइल पठाउन सक्नुहुन्छ। या हामीलाई प्रत्यक्ष टेलिफोन सम्पर्क 98 511 93 790 98 511 93 790 मा पनि फोन गरेर आफ्नो जिज्ञासा के हो त्यो तपाईँले हामीलाई भन्न सक्नुहुनेछ, राख्न सक्नुहुनेछ। यति भन्दै अर्को SMS पट्टि लाग्दैछु म। सुजना राउत ओमानबाट हुनुहुन्छ। 2043 साल 3 महिना 23 गते 1:09 हुन्छ। दिन दशा ग्रह गुरुजी भनेर यति मात्रै भन्नुभएको छ। ठिकै छ, धन्यवाद यहाँलाई। ओमानबाट पठाउनु भएको रहेछ हामीलाई 23/03। सजना राउतजी हुनुहुन्थ्यो यहाँ। यहाँको जन्म विवरण अनुसार राशि पर्न गयो मिथुन राशि, राशि स्वामी बुध, आद्र नक्षत्र राहु, नक्षत्रको स्वामी 6बाट नाम रहन गयो। हजुरको वर्ण शूद्र वर्ण, वैश्य मानवर वैश्य भने गण नरगणमा पर्न गयो है। अब तपाईँको लागि शुभ ग्रहमा शुक्र, बुध र शनि। तपाईँको लागि शुभ रङ नीलो हरियो कालो सेतो, नीलो हरियो कालो सेतो। शुभ अङ्क 7, तपाईँको लागि 7 धेरै राम्रो, लकी नम्बर 7 है। त्यो त्यसमा तपाईँको जेब सुकै लटरी सटरी यताउता तपाईँले जे गर्नु पऱ्यो पनि 7 नम्बर छान्नु होला। 7 भएको नम्बर छान्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। मङ्गल गएर 8औं भावमा छ। पक्कै पनि ब्लड प्रेसर हाई हुनुपर्छ तपाईँको भनेर यता ग्रहले भन्छ भने अलि मोटो मोटो स्वभावको अथवा मोटो शरीर हुनुपर्छ तपाईँलाई। गुलियो चिज, मिठो चिज अलि मन पर्न सक्छ तपाईँलाई। प्रेसर हाई चाहिँ हुन्छ। अलिकति खुवाइमा अलि ब्यालेन्स डाइट गर्नुहोस्, तपाईँको लागि शुभ हुन्छ है। यतापट्टि आएर चन्द्र र सूर्य तेस्रो भावमा गएर बसेको छ। त्यो हिसाबले तपाईँलाई अलिकति के छ भने अलिक बढी नै घुम्नु पर्ने बनाउँछ। एक ठाउँ बस्न सक्ने तपाईँ व्यक्ति होइन, तपाईँलाई विभिन्न ठाउँको यात्रा गराइरहन्छ भनेर कुण्डलीले भन्छ भने शुक्र गएर घर जग्गा वाहन साधन यी भावको उसमा छ, यानि कि तपाईँको चौथो घरमा गएर बसेको छ। तपाईँलाई घर वाहन साधन यसको भरपुर लाभ मिल्छ। आमाको नजिक, आमाको प्यारी भनेर दिन्छ भने यता पिताकोसँग पनि सम्बन्ध राम्रै बनाउँछ। श्रीमानसँग अलिकति कटुता चाहिँ लिएर आउँछ भनेर कुण्डलीले भन्छ। माङ्गलिक हुनुहुन्छ तपाईँ। अब 43 सालको जन्म भनेपछि पक्कै पनि तपाईँलाई वैवाहिक सम्बन्धमा अलिकति तनाव रहन्छ। घर छोडेर टाढै बस्नुपर्ने खालको तपाईँको ग्रह छ भने तपाईँले ओम सन शनिश्चरै नमः तपाईँको लागि भाग्य मन्त्र हो यो। ओम सन शनिश्चरै नमः यो जप्नुभयो भने तपाईँको लागि शुभ हुन्छ भनेर भन्छ। यता अहिले चलिरहेको दशामा शनिको दशा चलेको रहेछ। शनिको दशा चल्दाखेरि तपाईँले महामृत्युञ्जय पाठ पनि लगाउन सक्नुहुनेछ। तपाईँले पिपलको बोर्डमा पानी चढाउनुहोस्, तपाईँको लागि शुभ हुन्छ है। यता कागलाई पानी चढाउन सक्नुहुन्छ। कागलाई खानेकुरा, आफ्नो घरमा पाकेको कुराहरू, खानेकुराहरू तपाईँले
कागलाई पनि चढाउन सक्नुहुनेछ है। योगिनी दशामा आएर के छ भन्दा योगिनी दशामा आएर अहिले सङ्कटाको दशा चलेको छ। तपाईँलाई अहिले चारैतिरबाट तपाईँको पैसा फस्ने, स्वास्थ्यमा पनि हानि छ। तपाईँलाई ज्वरो सम्बन्धी प्रकोप छ। यता पेटमा पनि अलिकति सर्जरीको सानोतिनो सर्जरी गर्नुपर्ने अथवा अपरेसन गर्नुपर्ने समस्याहरू आउन सक्ला है। अलिक होस पुर्याउनु होला भनेर भन्न सकिन्छ। तपाईँले देवीको विशेष गरी सङ्कटा माता, नेपालमा हुनुभएको भए त सङ्कटा माता भनिन्थ्यो। अब त्यहाँ छेउ नेपालमा अथवा काठमाडौँमा कोही हुनुहुन्छ भने तपाईँले नेपालमा आफ्नो देवी अथवा इष्टदेवतालाई कसलाई हुन्छ सकिन्छ उहाँलाई दर्शन गर्नुभयो, उहाँको लागि पूजा गरिदिनु भयो, गर्न लगाउनु भयो भने पनि तपाईँको लागि धेरै शुभ छ, धेरै राम्रो छ। तपाईँको इष्टदेवता विष्णु भगवान हुनुहुन्छ। बिहीबारको दिन विष्णु भगवानको सेवा गर्नुभयो भने अझै राम्रो हुन्छ भन्छ कुण्डलीले, त्यस्तै भन्छ। सुजना राउत हुनुहुन्थ्यो ओमानबाट, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम त्यति टाढाबाट पनि मन पराउनु भयो, हामीलाई एसएमएस गर्नुभयो, त्यसको लागि धन्यवाद। मेरो हातमा अर्को एसएमएस मलाई छ। रोहित शर्मा धादिङबाट हुनुहुन्छ। 2048 साल 5 महिना 1 गते मेरो विदेश यात्रा सम्भावना होला त भनेर यसरी राख्नुभएको छ आफ्नो जिज्ञासा। रोहित शर्मा हुन्थ्यो। यहाँको जन्म राशि तुला राशि, शुक्र स्वामी, विशाखा नक्षत्र बृहस्पति नक्षत्रको स्वामी हो भने त्यहीबाट नाम रहन गयो। तपाईँको वर्ण शूद्र वर्ण गण राक्षसगणमा पर्न गयो। अब तपाईँको लागि शुभ ग्रह शुक्र, शनि र बुध। शुभ रङमा सेतो, कालो, नीलो, हरियो तपाईँको लागि शुभ रङ हो है। अब शुभ बारमा सोमबार पनि भयो, शुक्रबार पनि भयो, शनिबार र बुधबार तपाईँको लागि शुभ बार भयो यिनीहरू। अब तपाईँले विदेश भावको विषयमा कुरा गर्नुभयो। विदेश भावको मालिक गएर आफ्नो घरमा बसेको छ। तपाईँलाई विदेश जानलाई साह्रै तनाव छ। तपाईँलाई विदेश पठाउनलाई गाह्रो छ। तपाईँले सरकारी जागिर अथवा सरकारी जन्य कुनै पनि काम गर्नलाई तपाईँलाई धेरै राम्रो हुन्छ भनेर कुण्डलीले भन्छ। बुधादित्य योग पनि परेको छ। पितासँग वैचारिक मतभेद रहन सक्ने कन्डिसन छ। हुन त चन्द्रमा घरमा सूर्य बसेको छ। सूर्य शुक्रसँग बस्दाखेरि पिताद्वारा तपाईँलाई लाभ प्राप्त हुन्छ भनेर भन्छ भने आमासँगको पनि अलिकति सम्बन्धमा बिगारेको छ। आमाको स्वास्थ्यमा विशेष गरी स्वास्थ्यमा बिगारेको छ। आमालाई टाउको सम्बन्धी अथवा टाउकोसँग सम्बन्धी पीडा हुनुपर्छ। टाउको दुख्ने समस्या, आँखा कमजोर हुने समस्या आमामा हुनुपर्छ। तपाईँको आय भावमा चन्द्रमा र बृहस्पति बसेको छ। साह्रै राम्रो। अलिकति कठिनाई त तपाईँले भोग्नुपर्छ। ओम ब्रीम बृहस्पति नमः, ओम ब्रीम बृहस्पति नमः यो जप जप्नुहोस् र तपाईँले मङ्गलबार गणेशको मन्दिरमा गएर 21 मुन्टा दुबोको 21वटा मुन्टा र 21वटा लड्डु, अलिकति थोरै आफूले जानेको कुनै पनि धुपबत्ती अथवा फुल अक्षता तपाईँले पूजा सामग्री लिएर गएर पूजा गर्न सक्नुहुन्छ। त्यति गर्नुभयो भने तपाईँको लागि धेरै शुभ छ, धेरै राम्रो छ। तपाईँलाई धेरै अगाडि बढाउँछ। धनको मामलामा थोरै कठिनाइ चाहिँ दिन्छ, तथापि धन आगमन तपाईँको राम्रो हुन्छ भनेर यतापट्टि भन्छ। अब विदेश तपाईँले बेचिदिनुहोस्। देशमै स्वदेशमै तपाईँलाई उच्च कोटिको सम्मान दिलाउन सक्ने क्षमता छ। तपाईँको पढाइ मास्टर्समा गएर रोकिन्छ, चिन्ता नगर्नुहोस्। तपाईँले पुनः सुचारू गर्न सक्ने कन्डिसनहरू रहेको छ है। नातिनुहोस्, तपाईँले पक्कै पनि मास्टरसम्म राम्रोसँग क्लियर गर्नै पर्छ भनेर ग्रहले भन्छ। अब यहाँ हुनुहुन्थ्यो रोहित शर्माजी धादिङबाट। यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा जोडिनुभयो, एसएमएस गर्नुभयो। आगामी दिनमा पनि तपाईँहरूबाट हामी यस्तै आशा गर्दछौँ। अब मेरो हातमा अर्को एसएमएस मलाई प्राप्त भएको छ। प्रिया राई हुनुहुन्छ उहाँ। मेरो वैवाहिक जीवन कस्तो छ गुरु, कृपया झर्को नमानी बताइदिनु होला भन्नुभएको छ। प्रिया राईजी, तपाईँहरूको प्रश्नलाई झर्को मान्ने हो भने मैले त कार्यक्रम बन्द गरेँ भइहाल्यो होइन र? झर्को लाग्दैन। तपाईँले यसरी पठाउनु भएन भने बरु हाम्रो झर्को लाग्छ। पठाउनु भयो भने त हाम्रो के को झर्को है? तपाईँले त्यस्तो नसोच्नु होला। हामी तपाईँकै लागि हामी यसरी कार्यक्रम चलाइरहेका छौँ। यहाँको जन्म 2049 10-28 भनेर भन्छ।
प्रिया राईजी, यहाँको जन्म विवरण अनुसार राशि पर्न गयो कन्या राशि, बुध राशि स्वामी भयो, हस्ता नक्षत्र चन्द्रमा नक्षत्रको स्वामी, पुबाट नाम रहन गयो, वर्ण वैश्य, गण देवगणमा पर्न गयो है। अब तपाईँको लागि शुभ ग्रहमा शुक्र, बुध र शनि भयो भने तपाईँलाई यतापट्टि विपरीत राजयोग पनि परेको छ। विपरीत राजयोगले गर्दा तपाईँलाई पक्कै पनि राम्रो गराउँछ भने मङ्गलको 8औं दृष्टि यतापट्टि गएर श्रीमान भावमा परेको छ। श्रीमान भावमा मङ्गलको दृष्टि पर्नु र राहुको स्थान हो, त्यो राहु 8औं भावमा परेको छ, बसेको छ भनी तपाईँलाई अलिकति श्रीमानपट्टि, श्रीमानको भावमा अलिकति द्वेष अथवा तपाईँको मनमुटाव रहन सक्छ। शारीरिक अथवा मानसिक वैचारिक मतभेद चाहिँ तपाईँको दुईजनाको रहन्छ। अलिकति धैर्य धारण गर्नु होला। मङ्गलको अथवा गणपतिको सेवा पाठ गर्नुहोस्, मङ्गलबार गणेशको सेवा गर्नुहोस्। तपाईँले व्रत बस्न चाहनुभयो भने व्रत पनि बस्न सक्नुहुन्छ। यति काम गर्नुभयो भने तपाईँको वैवाहिक जीवन सुमधुर नै रहन्छ। अब अहिले चलिरहेको दशा के छ, अहिले त्यतापट्टि दशापट्टि जाउँ। दशामा अहिले राहुकै दशा चलेको रहेछ। राहुको दशा चल्दाखेरि भनेको राहु यतापट्टि श्रीमान भावमा हुनुहुन्छ। श्रीमान भावमा राहु हुनु भनेको तपाईँलाई श्रीमान भावपट्टि अथवा श्रीमानपट्टि वैमनस्यता नै जन्माउने हो, अरू होइन। तपाईँले भैरवको सेवा गर्नुहोस्। आइतबारको दिन भैरवको मन्दिरमा गएर तपाईँले जप पूजापाठ आफूले सकेको जे हुन्छ त्यो गर्नुहोस्। अझ बेलुकी पख 5वटा आइतबार लगातार बेलुकी पख तपाईँले गर्नुभयो भने तपाईँको लागि धेरै राम्रो, धेरै शुभ हुन्छ। श्रीमान भावपट्टिको घर जुन छ त्यो एक्टिभेट भएर आउँछ। तपाईँहरूको पुनः माया पिरती चाहिँ कायमै रहन्छ भन्न सकिन्छ है। प्रिया राई हुनुहुन्थ्यो यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा जोडिनु भयो। अब मेरो हातमा अर्को एसएमएस मलाई प्राप्त भएको छ। सुधीर श्रेष्ठ जापानबाट हुनुहुन्छ। उहाँ 2041-8-18 भन्नुभएको छ, मलाई व्यापार व्यवसाय फाप्छ कि फाप्दैन गुरु, सल्लाहको अपेक्षा गर्दछु भन्नुहुन्छ। उहाँ अहिले जापानबाट, अब जापानमै व्यवसाय गर्न थाल्नुभयो कि के हो, गर्न थाल्नुभएको भए, सोच बनाउनु भएको भए त यहाँलाई पहिला म शुभकामना दिन चाहन्छु है। 18 सुधीर श्रेष्ठजी हुनुहुन्छ। यहाँको विवरण अनुसार जन्म राशि मीन राशि, बृहस्पति स्वामी, रेवती नक्षत्र को स्वामी बुध ग्रह, नाम देवबाट नाम आयो भने वर्ण विप्र, गण देवगण भयो। तपाईँको लागि शुभ ग्रह शनि, बुध र शुक्र। शुभ अङ्क 3, 7 शुभ अङ्क भयो है। अब तपाईँको यतापट्टि दैनिक रोजगारी अथवा व्यापार व्यवसायको भावको मालिक सूर्य हो। सूर्यको घर भनेको पूर्व हो, आफ्नो देशबाट पूर्व, जापान भनेको पूर्वपट्टि हो। तपाईँलाई व्यवसायको लागि अलिक फाप्छ। तपाईँलाई बुधादित्य योग पनि छ, तर केतुसँगै बसेको छ। केतु त्यसमा हुनु भनेको अलिकति विचार गर्नुहोला। व्यापार व्यवसायमा तपाईँले अलिकति आँट त गर्नुभयो, तपाईँलाई फाप्छ पनि, तर सुरुवाती अवस्थामा तपाईँलाई टिकाउनलाई गाह्रो छ, मुस्किल छ है। अलिकति सङ्घर्ष तपाईँले गर्नुपर्छ भनेर कुण्डलीले भन्छ भने यतापट्टि आएर चन्द्रमा सूर्य हुन त अरू कुनै पनि त्यस्तो नराम्रो अथवा पापी ग्रहले तपाईँको जुन व्यापार व्यवसायको भावमा त्यति दृष्टि दिएको छैन, तथापि पनि अलिकति थोरै सङ्कट चाहिँ दिन्छ सूर्य घर भएको कारणले गर्दा तपाईँले ओम घृणी सूर्याय नमः भनेर जाप गर्नुहोस् अथवा आइतबार दिन व्यवसाय सुरु गर्नुहोस्। अरू बारभन्दा पनि आइतबारै तपाईँको लागि शुभ हुन्छ, आइतबारै गर्नुहोस्। आइतबार गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ भनेर यतापट्टि भन्छ भने अहिले चलिरहेको दशालाई पन्छाउनु पर्ने होला। तपाईँको सूर्यको दशा चलिरहेको छ। ल अब यता सूर्यको दशा चल्दाखेरि भनेको तपाईँले त्यो व्यवसायपट्टि हात हाल्नु नै पर्छ। तपाईँलाई त्यो हात हाली छोडाउँछ, तर तपाईँले चिन्ता नगर्नुहोस्। हरेक दिन विशेष गरी आइतबार तपाईँले सूर्यलाई जल चढाउनुहोस् अथवा हरेक दिनै चढाउनुहोस्। सूर्य उदायको 2 घन्टाभित्र तपाईँले जल चढाउनु भयो भने पक्कै पनि तपाईँको व्यवसाय पनि राम्रो हुन्छ। तपाईँको यता स्वास्थ्यमा पनि राम्रै असर गर्छ, राम्रो प्रभाव पार्छ है। त्यो भयो यतापट्टि शनि, भाग्यस्थानको मालिक शनि हो। भाग्यस्थान मालिक शनि हुनु भनेको 36 वर्षभन्दा माथि बल्ल तपाईँको भाग्य उदय हुन्छ। अलिकति विचार गर्नुहोस्। भर्खर 28 वर्ष त पुग्नुभयो तपाईँ। अब तपाईँले थोरै प्रयास गर्नुभयो भने तपाईँको जुन आफ्नो सोच अथवा कल्पनाको जुन सोच बनाउनु भएको छ त्यसमा तपाईँ पक्कै पनि सफल हुनुहुन्छ है। यहाँ हुनुहुन्थ्यो सुधीर श्रेष्ठजी जापानबाट। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको निर्धारित समय सकिसकेको छ। अब
आज समावेश गर्न नसकेको तपाईँहरूको एसएमएसहरू म भोलिको दिनमा पनि समावेश गर्नेछु। आत्तिनु पर्दैन, धैर्य गर्नुहोला। धैर्य धारण गरेर बस्नुभयो भने पक्कै पनि तपाईँको पालो पनि आउँछ। यतापट्टि हामीसँग निर्धारित समय भनेको 1 घण्टा हो। 1 घण्टाको कार्यक्रममा मैले जति सक्दो छिटो गरेकै छु, सबैलाई मैले पालो दिएकै छु र तपाईँहरूको जिज्ञासा पनि समेटेकै छु। हाम्रो कार्यक्रम कस्तो लाग्दैछ तपाईँलाई? सुझाव सल्लाह र प्रतिक्रिया दिनलाई नबिर्सिनुहोला। सेयर पनि गर्नुहोला है। मैले अघि पनि भने तपाईँको एउटा सानो सेयरले तपाईँको कुनै पनि इष्टमित्र साथीहरूले पनि हामीसँग पहुँच पुर्याउन सक्नुहुन्छ, उहाँको जिज्ञासा हामीलाई राख्न सक्नुहुन्छ। यो कुरालाई मनन गर्नुहोला। हस् त, आज यति बेलासम्म मलाई साथ र सहयोग गर्नुहुने यहाँहरू सम्पूर्ण दर्शकलाई म नमन गर्दै आज यहाँहरूबाट बिदा माग्दछु। हस् त, धन्यवाद, नमस्कार।